ल त अब सुरु गरौँ है त। च्याप्टर 6.5 भनेको हाम्रो यो च्याप्टर भन्दा पनि एउटा च्याप्टरको सब टपिक हो। रेक्टिफायरको बारेमा छ। रेक्टिफायरले के गर्छ भनेपछि हाम्रो जुन अल्टरनेटिङ क्वान्टिटी छ, अल्टरनेटिङ क्वान्टिटीलाई उसले डाइरेक्ट क्वान्टिटीमा डाइरेक्ट पावरमा कन्भर्ट गर्छ। अल्टरनेटिङ पावरलाई डाइरेक्ट पावरमा कन्भर्ट गर्छ। डिसी मतलब अल्टरनेटिङ करेन्ट एसीलाई उसले डिसीमा कन्भर्ट गर्छ। कसले? रेक्टिफायरले है। अब रेक्टिफायरलाई किन यो डायोडको टपिकमा सेमिकन्डक्टरको टपिकमा राख्यो भन्दाखेरि रेक्टिफायरले के युज गर्छ? डायोड युज गर्छ। रेक्टिफायर सर्किट्स भनेको खास गरी दुई प्रकारका हुने गर्छन्। जस्तै हाफ वेभ रेक्टिफायर र अनि अर्को फुल वेभ रेक्टिफायर भन्ने हुन्छ। हाम्रो नर्मल एसी सप्लाई सर्किट भनेको कस्तो हुन्छ त? इनपुट एसी जुन भनेको छ नि, यो इनपुट एसी हाम्रो इनपुटमा कस्तो हुन्छ? यो यस्तो खालको साइनोसोइडल वेभ हुन्छ है, साइनोसोइडल वेभ हुन्छ। यो साइनोसोइडल वेभको माथिल्लो भाग हामी यो पोजिटिभ हो, यो भोल्टेज पोजिटिभ हुने भयो एक्सिसमा टाइमको रिस्पेक्टमा हेर्ने हो भने। त्यसपछि यो भोल्टेज नेगेटिभ, फेरि पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ भइरहन्छ यो कन्टिन्युसली। त्यसैले अब यो एसी जुन सप्लाई छ, हाम्रो घरमा आउने सप्लाई भनेको एसी हुन्छ। एसी सप्लाई अब डायोडमा अब नर्मली के हुन्छ भने हाम्रो घरमा आउने 220 सप्लाई नै हाम्रो डायोडमा दिने होइन कि। यसलाई हामी स्टेप डाउन गरेर, हामीले अस्ति ल्याबमा हेरेको थियौँ नि, जुन एउटा किट खोलेर हामीले भित्र ट्रान्सफर्मर देखाएको थियौँ, त्यो ट्रान्सफर्मरले के गर्छ? भोल्टेजलाई घटाउँछ। 220लाई 6 भोल्ट 9 भोल्टमा झार्छ। अब त्यो 6 भोल्ट र 9 भोल्टमा झारेको जुन भोल्टेज थियो, त्यो भोल्टेजलाई हामीले युज गर्छौँ के गर्नको लागि त? रेक्टिफाई गर्नको लागि। अब भोल्टेज रेक्टिफाई भइसक्छ। भोल्टेज जस्तै मानिदिउँ यसको एक्रसमा 5 भोल्ट एसी आइरहेछ, 5 भोल्ट एसी आएको छ भने यहाँ हामीले 5 भोल्टको डिसीको हाराहारीमा भोल्टेज पाउँछौँ। तर हाफ वेभ रेक्टिफायर भनेको एकदम बेसिक खालको रेक्टिफायर हो र यसमा के हुन्छ भने यसले पोजिटिभ पार्टलाई मात्रै फ्लो गराउँछ, पोजिटिभलाई मात्रै फ्लो गराउँछ। किनभने डायोडले कसरी काम गर्छ भनेपछि यसले करेन्टलाई एकातिर मात्रै फ्लो गराउँछ, यो डाइरेक्सनमा मात्रै फ्लो गराउने भयो। जुन एरोमा यो डाइरेक्सन देखाएको छ नि डायोडले, त्यही डाइरेक्सनमा यसले करेन्टलाई फ्लो गराउँछ। किन भन्दाखेरि यो पी पार्ट यता एन पार्ट यता छ भने जब यो पोजिटिभ हुन्छ, यो अवस्थामा यहाँ पोजिटिभ छ, यहाँ पनि जब यो पोजिटिभ भयो, यो पोजिटिभ हुने बेलामा यसले पोजिटिभलाई त पास गरिदिन्छ। हामीले के हेरेको थियौँ? फरवर्ड बाइस र रिभर्स बाइसमा यदि यहाँ पोजिटिभ थियो भने डायोड काम गर्छ, नेगेटिभ छ भने डायोड काम गर्दैन है। डायोड काम गर्दैन भन्नाले डायोड के हुन्छ? अफ कन्डिसनमा हुन्छ। नेगेटिभ छ भने डायोड अफ कन्डिसनमा आउने भयो, पोजिटिभ छ भने यसले पास गर्ने भयो। पास गरेर अनि यसको एक्रसमा मैले भोल्टमिटर राखेँ, भोल्टमिटर राखेर मैले के गरेँ? यो आउटपुट भोल्टेज नापेको भोल्टमिटरबाट। र यो भोल्टमिटरले के देखाउने भयो? माथिको यो पोजिटिभ पार्टलाई मात्रै पास गरेको देखाउँछ र नेगेटिभ पार्टलाई उसले पास गर्दैन। किनभने नेगेटिभ कस्तो अवस्थामा हुन्छ? यो पार्ट के हुन्छ? यो नेगेटिभ हुन्छ, यो त न्युट्रल छ। करेन्ट कसरी बग्छ? हाईदेखि लो, लो त नेगेटिभ छ, हाई के छ? 0 छ। मतलब 0देखि यसरी माइनसमा यसरी बग्न खोज्छ र बग्न खोज्दाखेरि यसले के गरिदिन्छ? ब्लक गरिदिन्छ र करेन्ट यसले स्विच अफ भइदिन्छ यो अटोमेटिक रिभर्स बाइसमा, रिभर्स बाइस कन्डिसन हुन्छ यो। यति के बुझौँ भने डायोडले यो एक जुन डाइरेक्सनमा यो एरो बन्छ डायोडको सिम्बलमा, त्यही डाइरेक्सनमा यसले के गर्छ? करेन्टलाई पास गर्छ है। सजिलो तरिकाले बुझिन्छ त्यसरी। अनि यो भयो। अब यो भइसकेपछि हामीले आउटपुट वेभफर्म बनाउनु पऱ्यो। यो वेभफर्म इनपुट, यो सर्किट डायग्राममा भयो, अनि यो आउटपुट भयो। इनपुट मैले कहाँ एप्लाई गर्छु? इनपुट भनेको डायोडको इनपुटमा, यो आउटपुट भनेको डायोडको आउटपुटमा। जुन हाम्रो यो लोड छ, जुन लोड हामीले जोडेका छौँ रेजिस्टिभ लोड, त्यो लोडमा हामीले यसलाई एप्लाई गर्ने गर्दछौँ। र यस्तो खालको सर्किटलाई के भनिन्छ? हाफ वेभ भनिन्छ। यो नेगेटिभ तल डट देखाएको छ नि, मतलब यो पार्ट चाहिँ यसको भोल्टेजमा देखिँदैन, तर बनाउँदाखेरि डट बगेर बनाउने, अनि यो यति पार्टलाई बोल्ड गरिदिने, तलकोलाई छोडिदिने, सजिलो हुन्छ बनाउन। अनि त्यस्तै गरेर अब यही कुरा हो, यो पोजिटिभ हाफ साइकल भनेको यो भयो, नेगेटिभ हाफ साइकल भनेको यो भयो। मतलब यो पार्टमा डायोड, यसको डायोड डी राखौँ यसलाई, डायोड डी के हुन्छ? डायोड डी के हुने भयो? एक्टिभ हुने भयो त्यो बेलामा, अरू बेलामा हुने भएन। हाफ वेभ रेक्टिफायर सर्किट युजेज वान डायोड, एउटा डायोड युज गर्छ सेमिकन्डक्टर डिभाइसको रूपमा, विच विल ओन्ली कन्डक्ट करेन्ट इन वान डाइरेक्सन ओन्ली, thus only positive half cycle is passed through diode as output। त नर्मली के हुन्छ भने हामीले जुन माथि देखायौँ नि, यो एउटा एसी सप्लाई सोर्स देखायौँ, थोरै भोल्टेज एसी दिने खालको कुनै सोर्स छ भने मात्रै यो हुन्छ। जब
हाम्रो नर्मल 220 भोल्ट सप्लाई छ भने हामी के राख्छौँ? यो यसको नाम के हो? ट्रान्सफर्मर राख्छौँ। यो ट्रान्सफर्मर के छ, त्यसले 220 लाई 6 भोल्टमा झारिरहेछ। कुनै ट्रान्सफर्मर के हुन्छ 9 भोल्टको हुन्छ है, कुनै ट्रान्सफर्मर 12 भोल्टको हुन्छ, अनि हेरी हुन्छ 15 भोल्टको 16 भोल्टको ट्रान्सफर्मरहरू जसरी तिमीले वाइन्डिङ कति गरेछ त्यसको आधारमा। अब त्यो ट्रान्सफर्मरको यो आउटपुट भोल्टेज 6 भोल्ट त आयो, यो पनि एसी नै हो, प्लस माइनस भइरहेछ एउटा पोइन्टमा, जुन ठाउँमा तिमीले न्युट्रल गरेका छौ त्यो 0 भोल्ट रहिरहन्छ, जसले गर्दाखेरि सप्लाई के हुन्छ अल्टरनेटिङ हुन्छ। प्लसदेखि 0मा जान्छ, प्लस छ हाई छ, माइनस लो छ 0 भन्दा भनेपछि यो ग्राउन्डदेखि यसरी अल्टरनेटिङ हुने भयो। मतलब यसरी अल्टरनेटिङ करेन्टहरू बग्ने भयो लोडको साइडमा। अब बग्ने बेलामा के हुन्छ भने यदि डायोड थिएन भने पो बग्ने भयो त, डायोड छ त बिचमा। डायोड भएको कारणले के गर्ने भयो, उसले एकातिरको करेन्टलाई मात्रै बगाउने भयो र अर्को फर्किने करेन्टलाई चाहिँ रोकिदिने भयो। त्यसले गर्दाखेरि के भन्छ हाफ वेभ रेक्टिफायर जस्तो यो काम गर्ने भयो। बुझ्यौ के छ यसमा नबुझेको? अब फुल वेभ रेक्टिफायरमा के छ भने फुल वेभ रेक्टिफायर दुई प्रकारका हुन्छन्। यसले के गर्छ भने पुरैको पुरैलाई पास गरिदिन्छ। जस्तै यहाँ देखाएको छु तिमीले आउटपुटमा। हाम्रो उद्देश्य हामीले पाउनुपर्ने अब्जेक्टिभ के हो, यो यसको यो सुरुको वेभ फर्म पनि हामीले यस्तो पाउनु पर्यो, सुरुको प्लसको माइनसको पनि हामीले के पाउनु पर्यो, सुल्टो भएको पाउनु पर्यो पोजिटिभ साइडतिर। जसले गर्दा के हुन्छ अल्टरनेटिङ तब हुन्छ जब पोजिटिभ पनि छ नेगेटिभ पनि छ। पोजिटिभ मात्रै छ यहाँ सबै ठाउँमा, त्यसैले यो के हो डिसी हो। अहिलेको केसमा पनि पोजिटिभ मात्रै थियो डिसी भयो, अथवा नेगेटिभ मात्रै छ भने पनि डिसी हुन्छ। ठिक छ, पोजिटिभ मात्रै छ पोजिटिभको लागि मात्रै हामी हेर्ने गर्छौँ। अब एसी सप्लाई यदि हामीले इनपुट दियौँ, यहाँबाट एसी सप्लाई इनपुट दिइसकेपछि छिनै कसैलाई केही छ यहाँ नबुझेको छैन नि? अब यो यसमा जानुभन्दा पहिला हामी के बुझौँ, यसको टाइप्सहरूलाई जान्ने गरौँ। जस्तै पहिलो टाइप के हो, फुल वेभको सेन्टर ट्याप फुल वेभ रेक्टिफायर, सेन्टर ट्याप फुल वेभ रेक्टिफायर, फुल वेभ रेक्टिफायरभित्रको सेन्टर ट्याप भनिन्छ। किन भनिन्छ भने यो खासमा ट्रान्सफर्मरको एउटा प्रकार हो, सेन्टर ट्याप ट्रान्सफर्मर। त्यसैको नामबाट यो रेक्टिफायरको नाम भएको हो। यसको सर्किट अलिकति फरक हुन्छ माथिको फुल के अरे हाफ वेभ भन्दा। दुईवटा हाफ वेभलाई हामीले यहाँ जोड्ने मात्रै हो सेन्टर ट्यापको लागि, दुईवटा हाफ वेभलाई हामीले यहाँ जोड्ने हो। अनि त्यो जोडेपछि अनि यो सेन्टर ट्याप तयार हुन्छ। जस्तै यति भाग, जस्तै यो डायोडमा बनाइदिन्छु, यो रातो भागमा यो यति भाग चाहिँ तिम्रो यो यति भाग यहाँ सरी यता होइन, यताबाट यहाँदेखि यहाँसम्म यता ग्राउन्ड सेन्टरमा गरे हुन्छ कि यो ट्यापिङ। यो ट्यापिङ गरेको ट्रान्सफर्मरको भित्रबाट ट्यापिङ गरेर 3टा तार निकाले हुन्छ, एउटा यताको एउटा यताको एउटा यताको निकाले हुन्छ। रातो कलरले जुन बनाएको छु नि हो, यो भनेको हाम्रो यो सुरुको हाफ वेभ जस्तो भयो, माथिको हाफ वेभ पढाए जस्तो। अनि अर्को यो पोजिटिभको लागि हाफ वेभ भयो। पोजिटिभ यहाँ हुने बेलामा, पोजिटिभ हुने बेलामा यहाँ नेगेटिभ हुन्छ, तल पोजिटिभ हुने बेलामा माथि नेगेटिभ हुन्छ। बिचमा हामीले के गरेका छौँ, अर्थिङ अथवा बिचमा न्युट्रल राखेका छौँ हामीले। न्युट्रल जहिले पनि 0 भोल्टको हुन्छ। बिचमा न्युट्रल राख्नुपर्ने हुन्छ सेन्टर ट्यापमा, यहाँ साइडमा राख्नु पाइएन। बिचमा न्युट्रल राखेर अनि साइडमा के गर्छौँ हामी, यसलाई केही गर्दैनौँ, यसलाई जसरी जोड्छौँ जसरी जोडेको छ नि त्यसरी जोड्ने। र यो डायोड जुन छ, डायोडमा यहाँ आउटपुटमा के अरे रेजिस्टर राखेको छ, त्यसपछि यसलाई फेरि त्यसलाई यहाँ राख्नु, यो यहाँ ग्राउन्ड गर्नु भनेको के भयो त, यसले यति मात्रै वाइन्डिङ प्रयोग गर्छ, आदि यति मात्रै वाइन्डिङले प्रयोग गर्छ र यति मात्रै सप्लाई युज गरेर यसले यो हाफ वेभ रेक्टिफायर जस्तो काम गर्छ यो लुपमा। ओके, सिमिलरली अब यो जुन नेगेटिभ यहाँ छ, 0 यहाँ छ है, नेगेटिभको लागि के हुने भयो, अब यसरी यहाँबाट फेरि यो यता यहाँ आउने भयो, यो फेरि यही लोड हो, बगाउनु त एउटै ठाउँबाट बगाउने हो नि त। त्यसपछि यो ग्राउन्डमै आयो, कमन छ नि त दुईवटा तार, दुईवटै पार्ट कमन छ। यसरी हामीले बनाइसकेपछि अब सुरुमा के हुन्छ भने यो प्लस हुने बेलामा त यो पास हुन्छ होइन, यो माइनस हुने बेलामा यो पास हुँदैन, किनभने माइनसमा त यो डायोड कामै गर्दैन
यहाँ प्लस हुनु पऱ्यो किनकि पिएन जङ्सन डायोड हो यो पोजिटिभ नेगेटिभ अब अथवा एनोड क्याथोड। अब यसलाई यो पास D2 भन्ने डायोड पास गर्नको लागि यो नेगेटिभ हुनु पऱ्यो नेक्स्ट हाफ साइकलमा, यो नेगेटिभ यो पोजिटिभ हुन्छ। पालै पालो ट्रान्सफर्मरमा अल्टरनेटिङ हुन्छ नि त इन्डक्सन, यो प्लस माइनस भइरहन्छ है, दुइटै प्लस हुँदैन फेरि, दुइटै एउटा प्लस एउटा माइनस एउटा प्लस, अनि त्यसपछि बिचमा जिरो छँदैछ। यो प्लस हुने बेलामा यो माइनस हुने बेलामा अब बल्ल यो के गर्ने भयो D2 कन्डक्ट गर्ने भयो अल्टरनेटिङ गर्नको लागि। यो माइनस चाहिँ यो काम गर्ने भएन, अनि त्यसपछि यो यहाँ गएर यताबाट यसरी बगाउने भयो। मतलब पोजिटिभ र नेगेटिभ दुइटै सँगसँगै यसले आउटपुट देखाउने गर्दछ है। अब यसलाई म मेटिदिन्छु, अलिकति यो फेयर हुन्छ। मतलब अब के गरेर बुझौँ भने, अब जस्तै मैले यो अब भिडियो अहिले रेकर्डिङमै छ, पछि गएर हेर्नु पनि। अब यो जुन डायोड छ, जुन डायोडको फरवर्ड बाइस भइसकेपछि डायोडले सुरुमा काम गर्छ, सुरुको यसलाई डायोड D1 मा यसले काम गर्ने भयो, डायोड D2 चाहिँ अर्को पाथको लागि काम गर्ने भयो। ठिक छ, सुरुमा चाहिँ यो पोजिटिभ हुन्छ, D2 अफ हुने भयो, त्यसपछि यो नेगेटिभ हुने बेलामा D2 अन हुन्छ, D1 अफ हुने भयो। ठिक छ, त्यसरी बुझ्नु पऱ्यो। अब त्यसपछि हाम्रो लोड चाहिँ हामीले यसरी जोड्नु पऱ्यो, कसरी भन्दाखेरि यताबाट डायोड जोडिदिने, यहाँबाट पनि डायोड जोडिदिने, दुइटैको आउटपुटले के गर्ने एकातिर कमन गरिदिने, सर्ट गरिदिने, अनि यसलाई के गर्ने एउटा बिन्दु मान्ने, लोडको एउटा बिन्दु भयो, अनि एउटा बिन्दु के हुन्छ न्युट्रलको लागि त यो सेन्टर ट्याप नै युज गर्नु पऱ्यो। ठिक छ, सेन्टर ट्याप के हुन्छ भने जस्तै माने 220 भोल्ट छ यसको इनपुटमा, 220 भोल्ट छ, अनि के भनेको छ 060 भनेको छ, सरी 606 भनेको छ। मतलब बिचमा अर्थिङ अथवा बिचमा तिम्रो न्युट्रल राख्नु पऱ्यो, 0 अर्थिङ होइन कि न्युट्रल राख्नु पऱ्यो, अनि 6 भनेको तिम्रो यति भएको 6 भोल्ट, यति भएको 6 भोल्ट छ होइन, भनेपछि दुइटैको हाम्रो जोडियो, दुइटैको जोड्दाखेरि 6 र 6 12 भोल्ट भन्ने देखिने भयो। ठिक छ, अब आउटपुटमा कति भोल्टेज आउँछ भनेपछि हाम्रो सेन्टर ट्यापको लागि सेन्टरमै यसलाई जोडेको हुनाले 6 भोल्टकै हाराहारीमा आउटपुटमा आउँछ। स्टेप डाउन सेन्टर ट्याप ट्रान्सफर्मर, स्टेप डाउन गर्छ यसले, स्टेप अप होइन स्टेप डाउन। फुल वेभ रेक्टिफायर सेन्टर ट्याप्ड। अब यो डायग्राम जुन छ, यो डायग्राम चाहिँ थाहा पाउनै पऱ्यो। अब यसको एक्सप्लेनेसन चाहिँ यहाँ गरिदिएकै छ यिनीहरूमा, मैले जुन भने नि कि फर्स्ट हाफ साइकलमा के हुन्छ, डायोड D1 एक्ट गर्छ, D1 कन्डक्ट गर्छ, सेकेन्ड माइनसवाला हाफ साइकलमा D2 चाहिँ के गर्छ, कन्डक्ट गर्छ, अनि लोड RL देन ग्राउन्ड, मतलब ग्राउन्ड भनेको न्युट्रल, न्युट्रलसँग यो के हुन्छ, न्युट्रलको रिफरेन्समा यो काम गर्छ। एउटा पोइन्ट चाहिँ न्युट्रलमै हुन्छ जहिले पनि, अथवा जिरोमा अथवा माइनसमा जे भनौँ, ब्याट्रीको लागि माइनस जस्तो भयो, अनि हाम्रो नर्मल एसीको लागि 0 जस्तो भयो, मतलब न्युट्रल जस्तो भयो। ब्रिज रेक्टिफायर, अब यो सेकेन्ड टाइप हो हाम्रो फुल वेभ रेक्टिफायरको लागि। फर्स्ट टाइपको लागि हामीले सेन्टर टाइप हेऱ्यौँ, अनि सेकेन्ड टाइप भनेको हाम्रो ब्रिज रेक्टिफायर भयो। फर्स्ट टाइप के थियो हाम्रो सेन्टर टाइप, अनि सेकेन्ड टाइप के भयो ब्रिज रेक्टिफायर भयो। ठिक छ, अब यो हाम्रो ब्रिज रेक्टिफायर जुन सेन्टर टाइप रेक्टिफायरमा त कुनै कन्फ्युजन छैन होला, के छ भने सोध्दा हुन्छ। यसलाई एक्सप्लेन गर्नु छ भने यो तरिकाले एक्सप्लेन गर्ने, यसलाई याद गर्ने, यो काम लाग्छ तिमीहरूलाई कसरी भन्दाखेरि जस्तै कुनै एउटा अटोमोबाइल वर्कसपमा छौ तिमी, तिमीसँग एउटा हेभी ब्याट्री छ, 160 एम्पियर आवरको ब्याट्री छ, अनि त्यसलाई तिमीले चार्ज गर्नु छ, कुनै एउटा ट्रकलाई तिमीले स्टार्ट गर्नको लागि, कुनै इन्जिन स्टार्ट गर्नको लागि है, स्टार्टिङ पावर दिनको लागि, त्यसलाई चार्ज गर्नको लागि तिमीसँग भएको जुन सामग्रीहरू छन्, टुटेफुटेका सामग्रीहरू तिमीसँग छ, र तिमीसँग एउटा टुल बक्स छ जसमा सोल्डरिङ आइरनहरू छन्, र तिमीसँग डायोडहरू भयो, अनि रेक्टिफायर, अनि यिनी कम्पोनेन्ट्सहरूलाई तिमीले युज गरेर, ट्रान्सफर्मरलाई युज गरेर एउटा सामान्य सोल्डरिङ गर्ने तरिकाले सोल्डर गरेर तिमीले एउटा रेक्टिफायर ब्याट्री चार्जिङ सर्किट बनाउन सक्छौ। र यसको आउटपुटमा मैले अब के राखेको छैन, डाइरेक्टली पनि मैले यसलाई के अरे आउटपुटमा मैले यो फिल्टर नराखिकन बनाएको छु। यतिकै पनि चार्ज हुन्छ फेरि ब्याट्री, यतिकै पनि हामीले चार्ज गर्न सक्छौँ ब्याट्रीलाई।
तर तिमीलाई स्टार्टिङ गर्नु पर्यो नि। स्टार्टिङ दिनुको लागि तिमीले डाइरेक्टली यसैलाई नै तिमीले विथआउट ब्याट्री तिमीले कुनै पनि इन्जिनलाई स्टार्ट गर्न सक्छौ। घर यहाँ आफ्नो कोठाभित्रकै सप्लाईबाट, वर्कसपको सप्लाई, मेन सप्लाईबाट तिमीले इन्जिनलाई स्टार्ट गर्न सक्छौ। भनेपछि त्यो भनेको हाम्रो रेक्टिफायर सर्किट हुन्छ है। कुनै अब यस्तो कुराहरू तिमीहरूले थाहा पाइराख्नु पर्यो मेन्टेनेन्स कन्डिसनमा। अब जस्तै ब्रिज रेक्टिफायर छ। ब्रिज रेक्टिफायरभित्र के पर्ने भयो भन्दाखेरि, ब्रिज किन राखेको भन्दाखेरि यसमा यो डायोडहरूको एउटा ब्रिज जस्तो यसले बनाउँछ, त्यो ब्रिज जस्तो देखिन आउँछ, त्यसैले यो ब्रिज रेक्टिफायर बन्यो। यो डायोडहरूले एउटा ब्रिज जस्तो बनाउँछ, पुल जस्तो बनाउँछ, अनि त्यो पुलमाथि क्रस गरेर हिँड्ने जस्तो फिल हुन्छ हामीलाई, यसको सर्किट डायग्राम बुझ्ने हो भने। अनि यसको नाम ब्रिज रेक्टिफायर। यसमा सेन्टर ट्याप चाहिँ हामीलाई आवश्यकता पर्दैन। यसमा सेन्टर ट्याप हामीलाई आवश्यकता पर्दैन। हामीले डाइरेक्टली नै डायोडलाई सेन्टर ट्यापवाला ट्रान्सफर्मर यदि नै हामीसँग छ भने पनि हामीले सेन्टर ट्यापलाई यसमा युज गर्दैनौँ, डाइरेक्टली नै हामी यसलाई युज गर्छौँ। यसमा के छ, 4वटा डायोड प्रयोग गर्नु पर्यो, जुन हामीले माथिको सेन्टर ट्यापमा 2टा डायोड मात्रै थियो, यसमा 4वटा डायोड चाहियो। मसँग 2टा डायोड छ अनि मसँग सेन्टर ट्याप ट्रान्सफर्मर छ भने आउटपुट तिम्रो फुल वेभ पनि निकाल्न सक्छौ। डायोड नै तिमीसँग पुगिरहेको छैन भने तिमीले ब्रिज रेक्टिफायर गर्न सक्दैनौ। ब्रिज रेक्टिफायर तब हुन्छ जब तिमीले यो डायोड 4वटा प्रयोग गर्न सक्छौ। अब यिनीमध्ये कुनै एउटा डायोड पनि बिग्रिन सक्छ। 2टा डायोडलाई तिमीले युज गर्दाखेरि एउटा डायोड बिग्रियो भने हाफ वेभ त बन्छ, 2टा डायोडले चाहिँ फुल वेभ बन्छ, 4वटा डायोडले पनि फुल वेभ बन्छ, तर त्यसलाई सेन्टर ट्याप ट्रान्सफर्मरको आवश्यकता पर्दैन। आउटपुट सेन्टर ट्यापको हामीलाई आवश्यकता पर्दैन। ठिक छ, सर्किट डायग्राम याद गर्ने। अब के छ भने एसी सप्लाई हाम्रो इनपुट छँदैछ, आउटपुटमा चाहिँ यो लो भोल्टेज हाम्रो यहाँ पनि एसी नै हुन्छ, लो भोल्टेज हुन्छ किन स्टेप डाउन हुन्छ। जस्तै 220 इनपुट 220 थियो भने आउटपुट नमानिदिउँ 12 भोल्टको आयो, एसी 12 भोल्टको छ मानौँ किन्दाखेरि मैले ट्रान्सफर्मर। अब यो 12 भोल्टको ब्याट्री मैले चार्ज गर्नु छ, अथवा 12 भोल्टको कुनै मैले बत्ती बाल्नु छ, लोड बाल्नु छ, 12 भोल्टको मोटर चलाउनु पर्ने छ, जे छ। अब यसले के गर्छ भने 4वटा डायोडलाई यसरी राख्छ। सबैले लेख अहिले 4वटा डायोडलाई D1, D2, D3, D4 गरेर राख्ने। कसरी लेख्ने भन्दाखेरि 1 यतापट्टि, यो 1 यता, 2 यता, 3 यता, 4 यता। 3 तिमीले यहाँ पनि लेख्न सक्छौ, 4 यहाँ पनि लेख्न सक्छौ, केही फरक पर्दैन। अनि त्यसपछि यसरी लेख्ने। यो लेखिसकेपछि अब हेरौँ, जब यो ट्रान्सफर्मर जब अन हुन्छ, एसी सप्लाई कसरी काम गर्ने भयो, यो प्लस माइनस हुन्छ, यो 0 न्युट्रल छ एसीको, एउटा फेज एउटा न्युट्रल। अनि त्यस्तै के हुन्छ भने यसको प्लस छ, यसको मैले के न्युट्रल गरेको छैन, यसको माइनस, प्लस माइनस, यो प्लस यो माइनस है। जब यो माइनस तब यो प्लस, यो प्लस तब माइनस, यसरी पाले पालो। जब यो पोजिटिभ हुन्छ माथिल्लो पार्ट, अथवा माइनसलाई तिमीले अब मानु यसलाई रिटर्न दिएछौ, 0 दिएछौ भने पनि नो प्रब्लम। यो प्लस हुन्छ तल 0 छ, न्युट्रल छ। अब यो प्लस हुने बेलामा यो के हुन्छ, सिधा प्लसकोलाई गर्छ, यो डायोडलाई गर्छ। जब यो कुनै पनि डायोडमा यदि मैले यसरी करेन्ट बगेको छ भने यसले करेन्टलाई यसरी बगाउँछ, ओके। तर यदि यो डायोडमा करेन्ट मतलब पोजिटिभ यतापट्टि हुन खोज्छ भने यो के छ, पी जङ्सन एन जङ्सन, नेगेटिभमा नेगेटिभ नै आउनुपर्छ, पोजिटिभ आयो त्यसैले के भयो, रिभर्स बायस, डायोड काम गर्दैन, बिग्रिन त बिग्रिँदैन, डायोडले करेन्टलाई पास गर्दैन। मैले अघि नै तिमीलाई फुल वेभ रेक्टिफायरमा भनिसकेको छु यो कुरा, के अरे माथिको हाफ वेभमा। यो यहाँ आउने बित्तिकै के हुने भयो भने डायोड कन्डक्ट गर्ने भयो, अब यो करेन्ट चाहिँ यहाँ पनि जान खोज्छ, यहाँ त के छ, ब्लकेज, रिभर्स बाइस, यो काम गर्दैन। मैले वाइटमा गरेको काम गर्न नगरेको डायोड भने यो यसले के गर्छ, यसले करेन्टलाई रोकेर बसिरहेछ, यसले समाएर थामेर बस्छ। अनि त्यसपछि यो करेन्ट त यहाँ जानु पऱ्यो नि। अब यहाँ गएपछि यहाँ लोडमा गयो, अब फिर्ता आउनु पऱ्यो। फिर्ता आउनुको लागि अघि मैले भन्नु बिर्सेँ, यो प्लस हुन्छ नि, जब यो प्लस यो माथि पनि जान सक्छ, यो तल पनि आउन सक्छ। तल आउँदाखेरि यसले ब्लक गर्यो, त्यसैले यसले थाम्छ, यसलाई जान दिन्न करेन्टले हो।
अनि यहाँ जान्छ, यहाँबाट फेरि यता, यहाँबाट यता पनि जान दिन्न, यता आउने भयो, यता यता। त्यसपछि D2मा आउने बेलामा के हुन्छ भने जब यो यता जान खोज्छ यसले के गर्छ, यसले त माथिको लागि रोकेर बसेको छ, त्यसैले यसले पनि के गर्छ, ब्लक गरिदिन्छ, जान दिँदैन। तब यो बाटो चाहिँ हामीले के छ, खुला छ, डायोड के छ, फरवर्ड बाइस भयो। अनि त्यसपछि के भयो त, यो फिर्ता भएर आयो 0मा। हो यसरी यति फास्ट हुन्छ यो काम। मतलब D1 र D2 के भयो, सुरुको स्टेजमा यो छ नि, यो सुरुको स्टेजमा पास भयो, यो पोइन्ट A देखि B सम्म। सुरुको स्टेजमा हाम्रो सप्लाईको पहिलो पोजिटिभ हाफ साइकल पास गरायो हैन त। ल अब यो पहिलो हाफ साइकल चाहिँ प्लस, हजुर D1 र D2 को बिचमा जाने भयो, D1 र D2 मा मात्रै पास हुने भयो पहिला। यसरी फेरि हेर न, के अरे म मेटिदिन्छु यो। अब जस्तै हामी अब अर्कोमा जाउँ, यो एकचोटि प्लस हुन्छ सुरुको, नेक्स्ट टाइम माइनस हुन्छ, नेक्स्ट टाइम माइनस भयो, माइनस भयो, माइनस भयो भने यो उल्टो जाने भयो। उल्टो कसरी, 0 देखि माइनसमा जान खोज्ने भयो, 0बाट यसरी आएर फेरि माइनसमा उल्टो जाने भयो नि त, अल्टरनेटिङ गर्न खोज्ने भयो। तर माइनसमा हुने बेलामा के यो रेक्टिफाई हुन्छ त, चेक गरौँ। अब यो माइनस छ, 0 ठुलो कि माइनस, 0 पक्कै पनि 0 ठुलो छ माइनसभन्दा। त्यसैले यो पाथबाट हाम्रो करेन्ट बग्ने खोज्ने भयो, हाई पोटेन्सियल हुने भयो। यहाँबाट 0 देखि माइनस छ भने 0बाट स्टार्ट गरेर गर्नु पर्यो। अनि त्यसपछि यताबाट आएर अब यहाँ आयो, यहाँ त तार कहीँ जोडेको छैन नि त, तार जोड्ने त यो पोइन्टमा हो। अब यो पोइन्टमा आइसकेपछि D4 ले के गर्छ, पास गराउँछ, किनभने हाई पोटेन्सियल भयो, के अरे पोजिटिभ भयो, मतलब फरवर्ड बाइस भयो, जानु खोजेको छ नि त माइनसमा, माइनसलाई फलो गर्दैछ। अनि यताबाट जाँदैन किनभने यसले रिभर्स बाइस भयो, रोकियो, रिभर्स बाइस अथवा रोकियो, मतलब यो यसले स्टप गरिदिने भयो, D2 ले यसलाई थामेर राख्ने भयो। अनि जब यो करेन्ट पास हुन्छ यहाँ पनि जान खोज्ने भयो, यसले पनि ब्लक गरिदिन्छ, यो डन्डी आयो कि जानै दिन्न यसले करेन्टलाई। अनि त्यसपछि यो यताबाट यसरी आउने भयो, अघि पनि माथिबाट तल आएको थियो नि त, A देखि B सम्म, A देखि B सम्मै आएको थियो, अहिले पनि A देखि B सम्मै आइरहेछ। यसमा मतलब तिमीले अल्टरनेटिङ यहाँबाट दिए पनि यहाँबाट डाइरेक्ट आइरहेछ, मतलब माथि A देखि B मै आइरहेछ, B देखि यता गएन, B देखि जानलाई त यहाँ त RL मा अल्टरनेटिङ भन्नु पर्थ्यो, तर त्यो हुँदैन, एउटै दिशाबाट आइरहेछ भने के भयो त, यो डाइरेक्ट करेन्ट नै हुन्छ। अब यसले D2 भन्नेले के गर्छ, ब्लक गरिरहेछ, मतलब यहाँ जाँदैन, यो करेन्ट यहाँ जाँदै जान्न, यहाँ जाने भयो, यसले के गर्ने भयो, पास गरिदिने भयो, यसले पास गरिदिने भयो, बोल्ड गरिदिएँ मैले। यसले पास गरेपछि के भने भयो त, यो सिधै कहाँ आएर फर्क्यो, माइनसमा आएर यसले माइनस पायो, अनि बल्ल सर्किटले काम गर्यो। यसरी यति फास्ट काम हुन्छ यो। अब के छ भन्दाखेरि A देखि B मा अघिको केसमा पनि के थियो, A देखि B मै गइरहेको थियो, अहिले पनि A देखि B मै गइरहेछ भने नेगेटिभ हाफ साइकल के भएर आयो त, यसरी सुल्टो फर्केर बन्यो। मतलब सुरुमा 1 र 2 को 1 र 2 ले काम गर्ने भयो, D1 र D2 ले, पछि 3 र 4 ले काम गर्ने भयो क्रसमा। मतलब अघि मैले 1 2 3 4 किन त्यसरी लेख भन्ने खोजेको भने 1 र 2 मा कसरी काम गर्ने भयो, बोल बोल, यहाँ फेरि म एकरो बोला जस्तो हुन्छ। सुरुको पोजिटिभ साइकलले कुन पोजिटिभ हाफ साइकलले के गर्ने भयो, पोजिटिभ हाफ साइकल भन्छ हामी यसलाई। पोजिटिभ हाफ साइकलले D1 र D2 लाई पास, D2 मा पास हुने भयो, D3 र D4 के हुने भयो, रिभर्स बाइस हुने भयो। नेगेटिभ हाफ साइकलमा के हुन्छ, D3 र D4 बाट पास हुने भयो, D1 र D2 के हुन्छ, रिभर्स बाइस हुन्छ। त्यो भाषा चाहिँ प्रयोग गर्नु पर्यो है। भनेपछि कन्डक्सन हुने गर्छ त्यो D3 र 4 बाट, यसरी 1 र 2 बाट यसरी चाहिँ यो आउटपुट वेभ फर्म बनाउने, जसरी यहाँ बनाएको छु नि मैले त्यसरी बनाउने। पाई भनेको 180 डिग्री हुन्छ रेडियनमा, यसले पाई 2 पाई 3 पाई लेखेर भनेर लेख्दा हुन्छ, अथवा 180 डिग्री 90 डिग्री भनेर मिलाएर डिग्रीमा लेख्दा पनि हुन्छ। ल अब हाम्रो यो
रेक्टिफायर्सहरूको टाइप्सहरूको भइसकेपछि हामी जान्छौँ अब फिल्टर्समा। फिल्टर्स भनेको अब हामीले यसमा डिटेल्समा जान सक्दैनौँ किनकि फिल्टर डिजाइन गर्नु भनेको धेरै म्याथमेटिक्स यसमा एप्लाई हुने गर्दछ। फिल्टर्सहरूको म्याथमेटिक्स हामी जानु पर्दैन, हामी जस्ट यसको समरीमा जान्छौँ किनकि यो 1 आवरको मात्रै क्लास हो। अहिलेसम्म जति पनि हेऱ्यौँ हामीले ओभर सबै आवर च्याप्टर 6को पुरै आवर भनेको 5 आवर हो। अब हामीले एउटालाई भाग गर्ने भने 1 आवर बढीमा हाम्रो 1 आवर एउटामा जान्छ, एउटा टपिकमा। रेक्टिफायर फिल्टर सर्किट्सभित्र हेर्ने हो भने प्रिन्सिपल्स अफ अपरेसन अफ क्यापेसिटर फिल्टर आरसी एलसी फिल्टर सर्किट भनेको छ। प्रिन्सिपल अफ अपरेसन भनेर त मैले यहाँ धेरै डिटेलमा राखेको त छैन। हेर यो जति यसले आवरलाई फोकस गरेर भनेको छ त्यसको आधारमा राखेको छु र यो रेक्टिफायर फिल्टर खासमा के हो भन्ने कुरा बुझ्ने कोसिस गरौँ र सर्किट डायग्राम एक दुईवटा हेरौँ। जस्तै आउटपुट अफ रेक्टिफायर सर्किट हैज अ पल्सेटिङ क्यारेक्टरिस्टिक्स भन्न खोजेको रेक्टिफायरले जहिले पनि के गर्छ, यस्तो खालको सर्किटलाई रेक्टिफायरले के गर्ने भयो, यस्तो बनाउने भयो। फुल वेभमा यस्तो हुन्छ, हाफ वेभमा के हुन्छ, सुरुको यो मात्रै हुन्छ, नेगेटिभ हुँदैन, यो मात्रै हुन्छ, यस्तो हुन्छ हाफ वेभमा। भनेपछि जे भए पनि रेक्टिफायर यदि राम्रो रेक्टिफायर छ भने उसले के गर्छ, यतिसम्म चाहिँ गर्छ। अब यो जुन पोजिटिभको यो पनि यो नेगेटिभवाला, पोजिटिभ यो नेगेटिभवालाको हो सबै, तर सबै पोजिटिभ नै छ। भोल्टेज डिसी भोल्टेज हो, यो एसी भोल्टेज। एसीलाई डिसीमा गर्ने के अरे रेक्टिफायर हो। अब यो रेक्टिफायरलाई हामीले फिल्टरमा राख्छौँ र फिल्टरबाट कस्तो बन्छ, यस्तो बन्छ। फिल्टरमा राखेपछि स्ट्रेट लाइन बन्छ। हामीलाई त डिसी कस्तो हुन्छ, स्ट्रेट लाइन चाहियो नि, त्यसैले हामीले फिल्टर राख्छौँ। ओके, र फिल्टरले पनि कम्प्लिटली स्ट्रेट लाइन गर्न सक्दैन। हामीले फिल्टर भन्न खोजेको के कुरा राख्छौँ भन्ने कुरा मात्रै हेरौँ। फिल्टरका टाइप्सहरू हेरौँ। फिल्टरका टाइप्सहरू भनेको जस्तै हाम्रो यो इनपुट रेक्टिफायर यस्तो छ अनि क्यापेसिटर यदि हामीले यसको आउटपुटमा राख्यौँ भने यो अलिकति यस्तो बन्छ, अलिकति सिधा सिधा होला जस्तो हुन्छ। तर पहिला डट डट लाइनवाला थियो, यो डट डट लाइन छ नि, सुरुमा डट डट लाइनवालामा थियो, पछि के भयो त, पछि के भयो, अलिकति उठ्या जस्तो देखियो, यति भाग चाहिँ उठ्या जस्तो देखियो। हजुर मैले सेडिङ गरेको छु नि, यो सेडिङ भनेको क्यापेसिटर चार्ज चार्ज हुन्छ, त्यति चार्जिङ एनर्जी चाहिँ यहाँ के हुन्छ, भोल्टेजको रूपमा स्टोर भएर देखिन्छ। क्यापेसिटर केही हदसम्म चाहिँ एकदम स्थिर र बनाउन खोज्छ भोल्टेजलाई। मैले के बनाएको थिएँ तिमीलाई क्यापेसिटरको प्रोपर्टी, द रेट अफ चेन्ज अफ भोल्टेज। यसले अवरोध केलाई गर्छ, रेट अफ चेन्ज अफ भोल्टेजलाई, मतलब भोल्टेजमा आउने परिवर्तनलाई अवरोध गरेर भोल्टेजलाई स्थिर बनायो। अवरोध त परिवर्तनलाई गर्ने हो नि त। अवरोध मानौ कसैको परिवर्तनमा अवरोध गर्नु भनेको त्यसलाई स्थिर बनाउनु हो कि होइन। मानौ मैले भने म मौसमको परिवर्तनलाई अवरोध गर्छु भन्ने खोजेको के भयो, मैले मौसमलाई स्थिर बनाउँछु। मतलब यो क्यापेसिटरले पनि भोल्टेजको परिवर्तनलाई अवरोध गर्छ भने उसले के गर्ने भयो, भोल्टेजलाई स्थिर गर्ने भयो है। चोक फिल्टर, चोकले के गर्छ भने एक्चुअली करेन्टलाई स्थिर गर्न खोज्छ। अनि यो चोक पनि राख्यौँ, यो क्यापेसिटर पनि राख्यो भने यो चोक इनपुट फिल्टरमा के हुने भयो, यसले करेन्टलाई स्थिर गर्ने भयो, यसले भोल्टेजलाई स्थिर गर्ने भयो, जसले गर्दाखेरि आउटपुट भोल्टेज चाहिँ अलिक झन् राम्रो, अलिकति राम्रो जस्तो देखिन्छ। राम्रो जस्तो भन्न खोजेको पनि कस्तो भनेपछि अघि माथिको यस्तो भन्दा पनि यो धेरै भन्छ कि, यस्तो बााउन्सिङ बढी देखिन्छ, त्यस्तो खालको हुन्छ। अनि त्यस्तै गरेर क्यापेसिटर चोक इनपुट फिल्टर भनेपछि यसमा यता पनि क्यापेसिटर यता पनि क्यापेसिटर, मतलब पाई सर्किट हो यो पाई सर्किटको फर्मेटमा हामीले राख्दाखेरि दुईवटा क्यापेसिटर राख्यौँ, क्यापेसिटर के भयो, प्यारललमा के हुन्छ, जोडिन्छ क्यापेसिटेन्स, त्यसैले हाम्रो स्मुथ आउटपुट आउँछ। यस्तो अवस्थामा पाई फिल्टर पनि भनिन्छ। क्यापेसिटर चोक इनपुट फिल्टर भयो, अर्को चोक इनपुट फिल्टर मात्रै भयो। चोक इनपुट फिल्टर, चोकको अर्थ के हो, चोकको अर्थ हो यो कोइल, इन्डक्टर कोइललाई चोक भनिन्छ। चोक मात्रै छ, चोक इनपुटमा छ भनेपछि चोक इनपुट भयो। अनि क्यापेसिटर यहाँ छ, चोक चाहिँ यहाँ छ, क्यापेसिटर चोक फिल्टर त्यसरी भन्ने, क्यापेसिटर चोक फिल्टर। यो आउटपुटमा क्यापेसिटर पनि राख्न मिल्छ अथवा नराख्दा पनि फरक पर्दैन, तर हाम्रो तर के छ, आउटपुट झन् स्मुथ हुन्छ। जति क्यापेसिटर हामीले यहाँ राख्यौँ त्यति नै आउटपुट के हुन्छ, स्मुथ देखिने गर्दछ। यसरी काम गर्छ। अब यो च्याप्टर 6 को यो पार्ट हाम्रो यो
फिल्टरको पार्ट सिद्धियो। अब हामी यो च्याप्टर यो के अरे 6.7 मा हेरौँ है। फिल्टरको पार्ट पनि भयो, रेक्टिफायरको पार्ट पनि अब हामीले जान्यौँ। अब जस्तै अब कुनै एउटा मल्टिमिटर तिमीहरूलाई मैले ल्याबमा चाहिँ मल्टिमिटर बनाएको थिएँ नि, सिकाएको थिएँ। त्यो मल्टिमिटरबाट डायोड कसरी नाप्न सकिन्छ? सायद तिमीहरूको ल्याबमा मैले हो कि मेकानिकलको ल्याबमा हो, मैले डायोडलाई एकचोटि टेस्ट गरेको थिएँ नि। तिमीहरूको ल्याबमा हो कि कसको ल्याबमा हो? कसैलाई याद छ? मैले त्यो हाम्रो ल्याबमा भएको डायोड थियो नि, त्यसलाई मैले त्यो लाइट इन्डिकेटर डायोडको एलइडी लाइटलाई मैले बालेको थिएँ नि मल्टिमिटरबाट। होइन, ल हेरौँ है त। कुनै पनि डायोड छ हामीसँग। डायोडको अब कस्तो हुन्छ भने, डायोडको यहाँ डायग्राम चाहिँ मैले यहाँ राखिनँ सायद, डायोडको डायग्राम ठिकै छ। जस्तै कुनै डायोड छ जसको हाम्रो पी टाइप र एन पार्ट छ, पी पार्ट र एन पार्ट यस्तो हुन्छ। यो डायोड हेर्दाखेरि यस्तो हुन्छ, यो ब्ल्याक पार्ट हुन्छ, यो वाइट हुन्छ। अनि यो धेरै सानो कम्पोनेन्ट हो, यो धेरै ठुलो पनि होइन। अनि हाम्रो मल्टिमिटरमा यस्तो डायोडको सिम्बल बनाउँछ कि सबै मल्टिमिटरमा हुन्छ यो। अनि त्यो डायोडको सिम्बलमा मैले के गर्छु, यो नब राख्छु। र अनि हाम्रो कमनमा चाहिँ ब्ल्याक हुन्छ। अनि यो भोल्टेज ओम्सवालामा र भोल्टेजवालामा के हुन्छ, यो रेड वायर हामीले जोड्नुपर्छ। जोड्न त कलर अनुसार जसरी जोडे पनि भयो, तार त हो, जोड्दा सजिलो हुन्छ भनेर बुझ्नलाई। अनि यो पार्ट भनेको हाम्रो पोजिटिभ पार्ट हुन्छ, यो कमन पार्ट भनेको हाम्रो नेगेटिभ पार्ट हुन्छ, अथवा जिरो पार्ट अथवा अर्थिङ पार्ट अथवा न्युट्रल पार्ट, जे पार्ट भने पनि रिटर्न पार्ट हो कि कमन भनेको ब्ल्याक वायर। यदि मैले यो प्लसवाला पार्टलाई, यो डायोड भनेको के हो, पी जङ्सन, पी पार्ट र एन पार्ट हो, यो पिएन सेमिकन्डक्टर डायोड हो। पी भनेको यो, एन भनेको यो। यसमा कम्पेयर गर्ने भने यो यस्तो, यो एनोड, यो क्याथोड, यो एनोड, क्याथोड, पिएन जङ्सन डायोड, पिएन, यो एनोड, यो क्याथोड। डायोडको यस्तो हुन्छ है, याद राखौँ। त्यसपछि यो पिएन जङ्सन छ भने मैले यो पी पार्ट पोजिटिभ पार्टलाई मैले एनमा जोडेँ, नेगेटिभ पार्टलाई मैले पीमा जोडेँ। पोजिटिभ पार्टलाई केमा जोडेँ, एनमा, नेगेटिभ पार्टलाई केमा जोडेँ, पीमा जोडेँ। अब पोजिटिभ पार्ट मैले एनमा जोड्दाखेरि, पोजिटिभ पार्टलाई मैले एनमा जोड्दाखेरि, नेगेटिभ पार्टलाई मैले यसमा जोड्दाखेरि के देखाउँछ मल्टिमिटरले, ओभरलोड भनेर जस्तो देखाउँछ। मतलब मल्टिमिटरले यो के देखाउँछ भने तिमीले उल्टो जोड्यौ भन्ने कुरा बुझ्नुपर्छ हामीले। तर होइन, यदि तिमीले यसलाई राम्रोसँग सुल्टो जोड्यौ भने, यसमा यतापट्टि यो यहाँ एउटा यतापट्टि यहाँ जोड्यो भने, कुनै कुनै मल्टिमिटरले भोल्टेजमा देखाउँछ, कुनै मल्टिमिटरले के गर्छ, यसमा रेजिस्टेन्समा देखाउँछ है, भ्यालु के न के देखाउँछ। उल्टो जोड्यो भने केही भ्यालु देखाउँदैन, र सुल्टो जोड्यो भने केही न केही भ्यालु देखाउँछ। अब मल्टिमिटर अनुसार हेरी हुन्छ, फरक पर्छ। भोल्टेज देखाउने पनि हुन्छन् अथवा रेजिस्टेन्स देखाउने पनि हुन्छन् है। रेजिस्टेन्स पनि देखाउन सक्छ, भोल्टेज पनि देखाउन सक्छ है। अब यो भयो। अब त्यसपछि अब यदि यो एलइडी थियो भने, लाइट इमिटिङ डायोड, अब लिड बत्तीहरू छन् भने यो त्यो के हुन्थ्यो, बल्थ्यो। सुल्टो जोड्या भए बल्थ्यो, उल्टो जोड्या भए बल्ने थिएन। यदि सुल्टोमा बलेन भने बिग्रेको, सुल्टोमा बल्यो भने सप्रेको, उल्टोमा बनेन भने त उल्टै जोडेको थाहा पाउने भयो। त्यसैले हामीले उल्टो जोड्नु हुँदैन, सुल्टो नै जोड्नुपर्ने हुन्छ, रिभर्समा जोड्नु भएन। रिभर्स बायसमा जोड्यो तिमीले, यो रिभर्स बायसमा जोड्यो, फरवर्ड भनेको यो फरवर्ड बायसमा जोड्यो, पोजिटिभलाई पोजिटिभ, नेगेटिभलाई नेगेटिभ। रिभर्स भनेको पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभ जोडिरहेको छ भने रिभर्स बायस भयो। And the resistance of diode are measured. For a good diode, the forward bias resistance will be few hundred of ohms. राम्रो डायोड छ भने हाम्रो केही 100 ohms मानौ, 200 ohms, 500 ohms सम्म देखाउँछ। अब त्यो कस्तो देखाउँछ भन्दाखेरि स्थिर हुँदैन, कुनै बेला 200बाट फेरि 500 पुगिदिन्छ, फेरि त्यो घट्ने बढ्ने जस्तो देखिन्छ कि त्यो फिक्स हुँदैन। एकदम सेन्सिटिभ हो नि त सेमिकन्डक्टर। कन्डक्टर जस्तो पनि भएन, इन्सुलेटर जस्तो पनि भएन, बिचबिचको जस्तो भयो कि है। अब यो त्यसमा देखाउने भयो, कहिलेकाहीँ किलो ओम्समा पनि देखाइदिन सक्छ
है। रिभर्स बायसमा चाहिँ एकदम हाई हुन्छ, रिभर्स बायसमा त रेजिस्टेन्स त हाई नै हुन्छ। त्यो हाई रेजिस्टेन्स हामीले सकेसम्म डायोडलाई रिभर्स बायसमा त्यसरी जोड्नु चाहिँ हुँदैन, डायोड खराब पनि हुन्छन् कोही कोही त, त्यसैले जोड्नु हुँदैन। त्यो फरवर्ड बायसमै राखेर चेक गरेर पी कुन एन कुन भनेर चेक गरेर थाहा पाउने। मानिदिउँ यो मार्किङ ब्ल्याक र व्हाइट मेटियो देखिएन भने मैले यसरी यसरी टेस्ट गरेर मैले थाहा पाउन सक्छु कुन एनोड हो कुन क्याथोड हो, त्यसरी पनि थाहा पाउन सकिन्छ। तलको मल्टिमिटरको डायग्राम भनेको हाम्रो खासमा यो माथिको भनेको यो टपिक के छ भने हाम्रो एउटा डायोड मोड भन्ने हुन्छ। यो माथिको कुन मोड हो? डायोड मोड, डायोडमै राखेर गर्ने। अर्को हाम्रो यो रेजिस्टेन्स ओम्सवाला मोडमा राखेर गर्न सकिन्छ। ओम्समा राख्यो भने रेजिस्टेन्स देखाउँछ, त्यसमा त केही दुविधा छैन। यदि तिमीले फरवर्डमा जोड्यौ भने प्लसको यो पोजिटिभको प्लस फरवर्डमा जोड्यो भने, फरवर्ड बायसमा जोड्यो भने रेजिस्टेन्समा राखेर फरवर्ड बायसमा जोडेको छ भने रेजिस्टेन्स एकदम कम देखाउँछ, 5 ओम्स मात्रै देखायो। यदि तिम्रो रिभर्समा गर्छ भने 1000 ओम्स मात्रै देखायो। कहिलेकाहीँ यसैमा पनि तिम्रो 1000 देखाइदिन सक्छ। त्यसैले हामीले नर्मली यो ओम्समा राख्दैन, हामीले यो डायोड मोडमै राख्छौँ, किनकि डायोड मोडमा राख्यो भने उसले जे देखाउँछ उसले सोचेरै देखाउँछ। र मैले फरवर्ड बायसमा जोड्दाखेरि यो ओम्स मिटरको फरवर्ड बायसमा यसरी जोड्दाखेरि डायोड चाहिँ आफै बल्ने गर्दछ। डायोडको यो पोजिटिभ भनेको यो भयो, यहाँ यतापट्टि मार्किङ गरे हुन्छ यस्तो। त्यसपछि एनोड तल छ, एनोड। ओके, यो यता प्लस लेख्नुको भनेको यसको प्लस भन्न खोजेको हो। यसमा के छ नबुझेको कन्फ्युजन? काम लाग्छ तिमीहरूलाई, ल्याबको रिपोर्ट बनाउनु पर्ने हुन्छ तिमीहरूले, त्यसमा काम लाग्छ यो थ्योरी। ओके, अब यो हामी 6.8मा जाउँ। 6.8 कति छ यो बाँकी हाम्रो? अब च्याप्टर 6 पनि हेर्दाखेरि धेरै नै छ। जिनो डायोड, जिनो डायोड हामी हेरौँ, त्यसपछि सिद्धिन्छ। जिनो डायोड, अब जिनो भनेको खासमा साइन्टिस्टको नाम हो। जिनो डायोड इज अ सिम्पल पिएन जङ्सन सेमिकन्डक्टर डिफ्युज डिभाइस विच इज युज्ड इन रिभर्स बायस अपरेसन। तिमीलाई मैले ल्याबमा देखाएको हुनुपर्छ, रातो रातो कलरको डायोड जस्तो देखिन्थ्यो नि एउटा, त्यो जिनो डायोड हो क्या, रेड कलरको हुन्छ है, रेड कलरको सिसाभित्र राखेर जस्तो देखिन्छ। जिनो डायोड इज अ सिम्पल पिएन जङ्सन सेमिकन्डक्टर डिफ्युज डिभाइस, सेमिकन्डक्टर डिभाइस हो, पिएन जङ्सन नै हो। तर पिएन जङ्सन, नर्मल पिएन जङ्सन सिग्नल डायोड जुन थियो हाम्रो हेरेको थियौँ, त्यो भनेको फरवर्ड बायसमा मात्रै प्रयोग हुन्छ। मतलब पीमा पोजिटिभ एनमा नेगेटिभ राखेर मात्रै काम गर्छ भने जिनो डायोड भनेको के हुन्छ, पीमा नेगेटिभ एनमा पोजिटिभ राखेर उल्टो काम गर्छ यसले। पिएन जङ्सनको उल्टो के हुन्छ? जिनर हुन्छ। जिनरको उल्टो के हुन्छ? पिएन जङ्सनवाला हुन्छ, जुन हामीले अघि माथि हेऱ्यौँ। अहिलेसम्म रेक्टिफायरमा जति पनि हेऱ्यौँ नि, तिनमा जिनो डायोड राख्न पाइएन रेक्टिफायरमा। तर यो केमा प्रयोग हुन्छ भने भोल्टेज रेगुलेटरमा प्रयोग हुन्छ जिनो डायोड। भोल्टेज जिनो डायोड किन पढ्दैछौँ भन्ने कुरा अब हामीले क्लियरली थाहा बुझिहाल्छौँ। यदि अब यहाँ यसमा के छ भने इट इज मेनली अ स्पेसल डायोड, एउटा स्पेसल डायोड हो जसले चाहिँ के गर्छ, होल्ड्स द भोल्टेज ब्रेकडाउन अन्टिल अ कम्प्लिट ब्रेक ओभर रिजन इज रिच्ड। अब नट इन फरवर्ड बट इन रिभर्स बायस रिजन। मतलब जस्तै यो ग्राफ छ नि, हामीले यो पिएन जङ्सन डायोडको ग्राफ जुन हेरेको थियौँ अस्ति लास्ट क्लासमा, त्यसमा के छ भन्दाखेरि त्यसमा के छ भने, मेरो आवाज आइरह? त्यसमा के छ भन्दाखेरि फरवर्ड बायसमा पिएन जङ्सन डायोड हुन्थ्यो, रिभर्स बायसमा कुन डायोड हुन्छ? जिनो डायोड हुन्छ। रिभर्स बायस भनेको भोल्टेज नेगेटिभ हुनु पऱ्यो, यो भोल्टेज पोजिटिभ छ, करेन्ट पनि पोजिटिभ एक्सिस छ भने पिएन जङ्सन डायोडवाला हुन्थ्यो काम गर्ने। जिनो डायोड पनि पिएन जङ्सन फरवर्ड बायसमा पनि हामीले ग्राफ गर्न त सक्छौँ, तर यसलाई युज कहाँ गरिन्छ त? रिभर्स बायसमा मात्रै युज गरिन्छ। मतलब करेन्ट पनि नेगेटिभ, भोल्टेज पनि नेगेटिभ, मतलब ब्याट्री उल्टो जोड्नु पऱ्यो, पोजिटिभमा नेगेटिभ जोड राख्नु पऱ्यो, नेगेटिभमा पोजिटिभ राख्नु पऱ्यो, करेन्टलाई पनि रिभर्समा बगाउनु पऱ्यो। रिभर्स त आफै बगिहाल्छ। अब यो जिनो डायोडमा के भन्ने भयो भन्दाखेरि हाम्रो यो जुन कर्भ छ नि, यताको कर्भ, यो कर्भ जति जति मैले यो भोल्टेजलाई उल्टो बनाउँदै गएँ एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा के भइदिन्छ,
जेनर ब्रेकडाउन भोल्टेजमा पुग्छ, त्यसपछि के हुन्छ, यो रेगुलरली लिनियरली के हुन्छ, अगाडि बढ्छ। मतलब करेन्ट रिभर्समा उल्टो बगे पनि करेन्ट चाहिँ के हुन्छ, लिनियरली अगाडि बढ्छ। ओम्स ल जस्तो काम गर्छ। अनि यो भयो हाम्रो जिनरको यो ग्राफ भयो। त्यसपछि यसको अब हामीले अरू कुरा के छ भन्दाखेरि यो किन यस्तो काम गर्छ भनेपछि यसमा जुन डोपिङ गरिन्छ क्रिस्टल डायोड विच हैज ए शार्प ब्रेकडाउन भोल्टेज इज नोन एज जिनर डायोड एन्ड भोल्टेज इज कल्ड जिनर भोल्टेज। अब यसको रिभर्समा जुन भोल्टेज अघि मैले देखाएँ त्यसलाई जिनर भोल्टेज भन्छौँ। लाइटली डोप डायोड हैज हायर ब्रेकडाउन भोल्टेज। जति तिमीले यसलाई कम डोपिङ गर्यौ, डोपिङ भनेको इम्प्युरिटी जति कम राख्यौ त्यति नै यसको के हुन्छ, ब्रेकडाउन भोल्टेज बढी हुन्छ। डोपिङ यदि यसमा डोपिङ बढी गर्यो भने ब्रेकडाउन भोल्टेज कम हुन्छ। डोपिङ कति गर्यो, यति गर्यो, उति गर्यो भन्नेसँग कुनै सरकार त भएन, लेख्ने कुरा मात्रै हो यो। सरकार केसँग मात्रै हुन्छ भने डायोडलाई तिमीले युज गर्ने बेलामा कसरी युज गर्छौ र कसरी जोड्छौ। जब यो हेरौँ, जब यहाँ मैले गरेँ यसरी, यो यो ट्रायङ्गलवाला पार्ट चाहिँ पोजिटिभ पार्ट हो, यो लाइनवाला पार्ट चाहिँ नेगेटिभ पार्ट हो। यसको सिम्बल कस्तो हुन्छ भने डायोडको नर्मल यस्तो हुन्छ। जिनरमा के हुन्छ भने यसले जेड बनाइदिने, जेड, जेड बनाइदियो भने जिनर हुन्छ। अब यो जेडवाला जिनर जुन छ यो एन पार्ट हो, पी पार्ट र एन पार्ट। कन्स्ट्रक्सन सेम पिएन जङ्सन जस्तै हो, तर यसलाई उल्टोमा मात्रै यसलाई प्रयोग गरिन्छ, त्यति हो। अब यहाँ मैले के गरेँ, यसमा यो रिभर्स बाइसमा यो प्लस यो माइनस छ भनेपछि प्लस साइडमा मैले नेगेटिभवालाको प्लस साइडमा राख्दाखेरि डायोड के गर्छ, पास गर्छ, मतलब यो सर्ट हुन्छ। ठिक छ। र यसले केही भोल्टेज खान्छ, भिजेड भन्ने भोल्टेज खान्छ। त्यो रिभर्स भोल्टेज हुन्छ जुन भनेको जिनर भोल्टेज हुन्छ। मानिदिउँ मैले यहाँबाट 12 भोल्ट दिएँ भने र 12 भोल्टको जिनर डायोड छ भने 12 भोल्टको जिनर डायोडले 12 भोल्ट नै खान्छ अनि यसले यो करेन्टलाई यहाँदेखि यहाँसम्म पास गरिदिन्छ। 12 भोल्ट नै खान्छ, फेरि लोड जस्तै यो काम गर्छ। तर यदि मैले यहाँ 13 भोल्ट दिएँ भने यो 13 भोल्ट हुनै मान्दैन, यो 12 को 12 भोल्ट रहन्छ। मैले यदि यहाँबाट 10 भोल्ट दिएँ भने कति होला, 10 भोल्ट नै हुन्छ। तर 12 भोल्टको जेनर डायोड छ, 12 भोल्टभन्दा बढी जाँदै जान्न, त्यो जाने कुरै भएन। मैले भोल्टेज दिँदै दिइनँ भने त भोल्टेज त जिरै भयो। भोल्टेज दिएँ भने 12 भन्दा बढी यसले जान दिँदैन। भनेपछि यसको मेन फिचर त्यो हुन्छ क्या। अब वेन रिभर्स भोल्टेज एक्रस द जिनर डायोड इज लेस देन भिजेड बट ग्रेटर देन 0 भोल्ट, जिनर डायोड इज सेट टु बी अफ स्टेट। त्यो बेलामा जिनर डायोड अफ स्टेटमा हुन्छ। अघि हामी फेरि हेरौँ ल। इन दिस केस जिनर डायोड इज ओपन सर्किटेड है। अफ स्टेट भनेको ओपन सर्किट जस्तो काम गर्छ। हामी यसमा हेरौँ है त, यो एप्लिकेसनमा यहाँ बुझिन्छ। A zener diode can be used as a voltage regulator to provide a constant voltage from a source which voltage may vary over sufficient range। अब यहाँ तिमीको टपिक के राखेछ भने जिनर डायोडलाई एउटा भोल्टेज रेगुलेटरको रूपमा कसरी युज गर्ने। तिमी वर्कसपमा छौ भने तिमीसँग एउटा ब्याट्री नै छ 12 भोल्टको, तिमीले रेक्टिफायर बनायौ, क्यापेसिटर राख्यौ, फिल्टर राख्यौ, राख्दाखेरि पनि तिम्रो भोल्टेज कति आइरहेछ, 15 भोल्ट आइरहेछ। 12 भोल्टको ब्याट्री चार्ज गर्नको लागि मलाई कति भोल्ट चाहियो, 15 भोल्ट त भयो, 15 भोल्ट त पुगिहाल्छ, नो प्रब्लम। तर तिम्रो 15 भोल्ट आएन कि तिम्रो कति आयो, मानौ 21 भोल्ट आयो। 21 भोल्ट आएपछि तिमीले 21 भोल्टले त ब्याट्री 12 भोल्टलाई चार्ज गर्न त पाइएन। गर्न सक्छौ तर ब्याट्री ड्यामेज हुन्छ। ब्याट्रीको सर्टेन लिमिट हुन्छ। 12 भोल्ट छ भने 14 भोल्टभन्दा बढी चाहिँ राख्नु भएन चार्ज गर्नलाई। यस्ता कुरा भयो होइन। अब यो 21 भोल्टको जुन सप्लाई छ यसमा तिमीले यसलाई 12 भोल्टमा जानको लागि एउटा जिनर डायोड तिमीले राखिदिन्छौ। हेर्दा सानो हुन्छ तर काम ठुलो हुन्छ यसको। जिनर डायोड राख्छौ, जिनर डायोडको आउटपुटमा तिमीले के गर्छौ, ब्याट्री जोडिदिन्छौ अथवा आउटपुटमा तिमीले एउटा क्यापेसिटर फेरि राख्छौ अनि फेरि बल्ल तिमीले ब्याट्री जोड्छौ अनि चार्ज गर्छौ। जिनर डायोड यसरी राख्दाखेरि रिभर्स बायसमा राख्नु पर्यो। यहाँबाट 21 भोल्ट आइरहेछ, यो तिम्रो 12 भोल्टको छ भने यसले 21 भोल्ट त यो पोइन्टसम्म आउनुपर्ने थियो, तर यिनी दुईटाले यसरी काम गरिदिन्छन् कि यसको क्रसमा कस्तो आउँछ त भोल्टेज, जिनर डायोडले 21 भोल्टभन्दा बढी बढ्नै दिँदैन, त्यसरी काम गर्ने भयो। अथवा जिनर डायोडलाई मैले यसको लाइनमा सिरिजमा राखेर
अब 21बाट कति भोल्टेज काट्नु छ मलाई 12 बनाउनको लागि त्यति भोल्टेजको जिरो डायोड राखेर यतिमा चाहिँ मैले ब्याट्री चार्ज गर्छु। त्यसै पनि गर्न सकिन्छ। तर समस्या के हुन्छ भने अब जिरो डायोडले त भोल्टेजलाई त रेगुलेट गर्यो, सिरिजमा राख्दाखेरि त करेन्ट सेम हुन्छ भने करेन्ट धेरै बग्न थाल्यो भने जिरो डायोड तात्छ, तातेर फेरि पड्किन्छ। सिरिजमा चाहिँ त्यस्तो एप्लिकेसन देखिँदैन। अनि यो अब यो एउटा नर्मल सर्किट डायग्राम छ होइन। यो सर्किट डायग्रामले कसरी काम गर्छ यसमा कन्डिसन्सहरू हामी हेरौँ। केही कन्डिसनमा दुईवटा कन्डिसन्सहरू हुन्छ, अरू त ल्याङ्ग्वेजको माथिको ल्याङ्ग्वेज छँदैछ, म भनिदिइहाल्छु। दुईवटा कन्डिसन के छ भने भी इन भनेको इनपुट भोल्टेज हो यो है। अनि हामीले के गर्छौँ भने मैले त अघिको डायग्राममा त मैले डाइरेक्टली जिरो डायोड जोडिदिएको छु, तर डाइरेक्टली जिरो डायोड जोड्दाखेरि चाहिँ हामीलाई एक्सपिरियन्स हुँदैन, किनभने जिरो डायोडले जति भोल्टेज काट्छ नि त्यो काटेको भोल्टेज चाहिँ उसले करेन्टको रूपमा कन्भर्ट गरेर दिन्छ क्या। त्यसैले हामीलाई यो आर जुन छ आर सिरिजमा राख्नुपर्ने हुन्छ। अब हामीले यहाँ एउटा आर यता अर्को आर पनि यहाँ राख्न सक्थ्यौँ, नसक्ने थिएनौँ। यो भोल्टेज डिभाइडर रुल पनि गरेर गर्न सक्थ्यौँ, तर हाम्रो जुन इनपुट भोल्टेज छ नि सप्लाई भोल्टेजबाट रेक्टिफाई भएर आएको भोल्टेज त्यो अस्थिर भयो भने मात्रै हामी जेनरेटर युज गर्छौँ। स्थिर छ भने त ब्याट्रीलाई चार्ज गरे जस्तो हुन्छ, अस्थिर हुनसक्छ। त्यसैले स्थिर गर्छ यसले जेनरेटर डायोडले। जेनरेटर डायोडले स्थिर गर्छ। त्यसैले अब यहाँ के छ भने यदि भी इन चाहिँ भिजेड भन्दा बढी छ, मानिदिउँ मैले मार्केटबाट किनेर लिएर आएँ भिजेड 9 भोल्टको ब्याट्री चार्ज गर्दैछ। कुनै इमर्जेन्सी लाइट थियो, त्यो इमर्जेन्सी लाइटले मैले चार्ज गर्दैछ 9 भोल्टको ब्याट्रीबाट। र के छ भने भी इनपुट भोल्टेज के भइदिएछ, इनपुट भोल्टेज बढी छ, मानिदिउँ इनपुट भोल्टेज मैले रेक्टिफाई गरेको मसँग 12 भोल्टको ब्याट्री चार्ज गर्ने सप्लाई छ र मलाई 9 भोल्टको ब्याट्री चार्ज गरिरहेको छु मैले। त्यस्तो अवस्थामा आउटपुट भोल्टेज चाहिँ के हुने भयो, भिजेडको हुने भयो। मतलब यो आउटपुट भोल्टेज चाहिँ 12 भोल्ट नदेखिकन कति देखिन्छ, 9 भोल्ट देखिन्छ र बाँकी 3 भोल्ट कहाँ आउँछ, यहाँ आउँछ। ठिक छ, 3 भोल्ट यता आउँछ। अब त्यस्तै गरेर अर्को हेरौँ। यदि इनपुट भोल्टेज इज लेस देन भिजेड, इनपुट भोल्टेज चाहिँ यदि भिजेडभन्दा कम छ, 9 भोल्ट त थियो तर मसँग 9 भोल्ट भएन, मसँग मानिदिउँ 5 भोल्टको मात्रै छ, मोबाइल चार्जर जस्तो डिभाइस छ। मलाई 9 भोल्टको ब्याट्री चार्ज गर्नु छ तर मसँग के भयो, मोबाइल चार्जरको मात्रै ब्याट्री छ, के अरे ऊ छ एडप्टर छ। भने 5 भोल्टको आउटपुटलाई कसरी मैले 9 भोल्टमा गर्न सक्छु भने यो जिरो डायोडबाट 9 भोल्टको आउटपुट पनि ल्याउन सम्भव देखिँदैन, किनभने जुन भी आउट छ भी इन टाइम्स आरएल डिभाइड बाई आर प्लस आरएलको फर्मुलामा जाने भयो, जसले गर्दाखेरि झन् घटेर आउने भयो। 9 भोल्ट भन्दा पनि घटेर आउने भयो। 9 भोल्ट हुँदाहुँदै पनि भोल्टेज चाहिँ कम देखिने भयो। 5 भोल्ट छ भने यहाँ रेजिस्टेन्स राखेको छु मैले, यदि रेजिस्टेन्स नभइदिए भए त 5 भोल्टको 5 भोल्ट यहाँ जिरो डायोडमा देखिन्थ्यो, तर रेजिस्टेन्स छ यहाँ। ल मलाई भनौँ यहाँ रेजिस्टेन्स छ भने यस्तो खालको सर्किटलाई कसरी सल्भ गर्ने, यसमा मात्रै भोल्टेज निकाल्नु छ। 5 भोल्ट छ, यो पोइन्ट र यो पोइन्टको बिचको भोल्टेज 5 भोल्ट छ। मतलब किर्चफ भोल्टेज ल लगाऊ, यो पाथमा किर्चफ भोल्टेज ल लगाउँदाखेरि के हुन्छ त, जिरो डायोडलाई यदि हामीले के मान्यौँ अहिलेको लागि, यसमा करेन्ट एकदम कम गइरहेको जस्तो मान्यो भने एकदम कम करेन्ट जान्छ यसमा। आर र आरएल छ भने आरएल डिभाइड बाई आर प्लस आरएल भोल्टेज डिभाइडर रुल टाइम्स हाम्रो भोल्टेज 5 भोल्ट भनेको अब भी इन भयो। यही भोल्टेज के भन्नु भयो त, भी आउटको रूपमा देखिन्छ, भी आउटको रूपमा देखिन्छ, जुन नर्मल एउटा जिरो डायोडले लो भोल्टेजमा काम गरेको देखिँदैन। 5 भोल्ट छ, 9 भोल्टको जेनरेटर ल्याएको तिमीले, जसले गर्दाखेरि यसलाई भोल्टेज पुगेन अनि यो काम गरेन। ल अब यो यति भइसकेपछि काम गरेन भन्न खोजेको, अघि मैले तिमीहरूलाई भने नि यो अफ स्टेटमा जस्तो काम गर्ने भयो क्या। अफ स्टेट भनेको जेनरेटर डायोड एउटा सर्किट खुल्ले ओपन जस्तो गर्ने भयो, स्विच खोल्ला जस्तो काम गर्ने भयो। भोल्टेज बढ्यो भने यो यसले त्यो भोल्टेजलाई समाएर बस्ने भयो, स्थिर गरेर बस्ने भयो। भोल्टेज कम छ भने यो ओपन जस्तो काम गर्ने भयो। ल अब आज हाम्रो च्याप्टर 6 को फिनिस भएको छ। च्याप्टर 6 मा त्यस्तो कुनै अब नबुझेको केही समस्या छ भने सोध्ने। अब तिमीहरूसँग के छ भने यहाँ हेरौँ, सुनौँ, तिमीहरूसँग जति पनि टाइम छ अहिले एभाइलेबल छ, तिमीहरूले पढ्नको लागि जति पनि टाइम तिमीले अहिलेसम्म पाइरहेका छौ,
अब यो टाइमलाई तिमीहरूले एकदम युटिलाइज गर्नु पर्यो। अब हामीले अनलाइनमा बस्दाखेरि अनलाइनबाट धेरै कुराहरू तिमीहरूले अलिकति माइन्ड डाइभर्ट हुने कुराहरू देख्छौ होला, के गर्छौ होला। त्यसैले यो माइन्ड डाइभर्ट हुने कुराहरू चाहिँ सके नगरौँ। तिमीहरूलाई केही समस्या छ भने मलाई भनौँ, म तिमीहरूलाई टाइम म्यानेजमेन्ट कसरी गर्ने, कसरी रुटिन बनाउने, अब घरको भित्रको पनि एउटा पढ्ने रुटिन बनाउनु छ भने म त्यसमा पनि तिमीलाई हेल्प गर्न सक्छु। अब तिमीलाई होइन पढ्ने मन छैन, यो छैन भन्ने छ भने त्यसमा मलाई भन्नु केही छैन, भविष्य तिमीहरूकै हो। ल, के छ यसमा? को छ तिमीहरू अहिले? ल, म एटेन्डेन्स अहिले ट्र्याक गर्छु। हजुर, क्यान्सल त के भन्नु र, पोस्टपोन भएको हो। डेट मात्रै सरेर आउँछ, तर इक्जामको त्यही हो, एक हप्ता अगाडि एक हप्ता अगाडि नै हाम्रो नोटिस केही न केही आउला नि। ल, अब के गर्ने त?